यो भिडियोमा म SPSS को बारेमा भन्छु अनि SPSS भनेको सुरुमा स्ट्याटिस्टिकल प्याकेज हो एउटा स्ट्याटिस्टिकल प्याकेज फर सोशल साइन्सेस। सोशल साइन्सेस भन्नाले हामीले जुन डेटाहरु अब्टेन गर्छौं नि कुनै सर्वेहरुबाट अथवा कुनै रिसर्चबाट त्यो डेटाहरुको एनालिसिस निकाल्नको लागि भन्नाले त्यो डेटामा कुनै एउटा डिस्क्रिप्टिभ एनालिसिस जस्तो मिन मिडियन मोड यताउता थाहा पाउनलाई त्यस्तोको लागि अथवा डब्बासब्बा बनाउनलाई चार्ट बनाउनलाई अनि त्यो कुराहरुलाई सिधै बोर्डमा केमा एक्सपोर्ट गर्नको लागि युज गरिने हाल एउटा प्याकेज हो। यसको सट्टा अरु के युज गर्दा नि हुन्छ। है पाइथनमा हो भने म्याटप्लॉटलिब भन्ने छ एउटा दामी प्याकेज छ अनि यसले बार ग्राफहरु बनाइदिन्छ। त्यस्तै हामीसँग नमपाई प्याकेज छ, धेरै कुरा गर्न मिल्छ। पान्डा छ, पाइथनमा चाहिँ सही हुन्छ, आरमा गर्दा नि हुन्छ है। आर पनि एउटा प्याकेज नै हो। SPSS पनि एउटा डेडिकेटेड प्याकेज हो। SPSS हेर महिलेको लागि अनि SPSS को साइटमा गएर हेर्यो भने हैन IBM SPSS स्ट्याटिस्टिक्स लेखिरहेको छ, IBM को वेबसाइट हो यो। अनि यहाँ हेर्यो भने प्राइसिङहरु राम्रै छ, जस पैसा छ भने किन्न हुन्छ। म चाहिँ अहिलेको लागि PSPP भन्नेमा युज गर्दैछु। PSPP भनेको यसको ठ्याक्कै उल्टो है। लेटरिङहरु हेर्यो भने फुल फर्म चाहिँ छैन, यसको अहिलेसम्म एक्रोनिम मैले भेटे हैन। जस PSPP चलाउन पनि सजिलो छ अनि डिटो छ। SPSS मै देखाए नि PSPP मा देखाए नि खासै फरक छैन है। UI हरु इन्टरफेसहरु सबै अनि त्यो फंक्सन्सहरु कमान्ड्सहरु यताउता सबै सेम छ। त्यो भएर खासै फरक नपर्ला, दुईटै लगभग उस्तै छन्। अनि सुरुमा हामीले थाहा हुनुपर्ने भनेको चाहिँ एउटा डेटा भ्यू हुन्छ अनि एउटा भेरिएबल भ्यू हुन्छ है। यो दुईटा कुराहरु चाहिँ याद हुनुपर्छ। अनि हामीले चाहिँ सुरुमा गर्ने भनेको पहिला हामीले नम्बर 1 क्रिएट भन्नाले डिफाइन भेरिएबल्स है। हाम्रो भेरिएबल्सहरु जे हुन्छ हामी त्यो डिफाइन गर्छौं, स्किमा डिफाइन गर्छौं कि हैन। अनि त्यसपछि क्रिएट डेटा, क्रिएट भन्दा नि इन्सर्ट है, हामीसँग भएको डेटा हामीले इन्सर्ट गरिन्छ। अनि त्यसपछि हामीले डिस्क्रिप्टिभ एनालिसिस गर्नु छ, यताउता कम्पेरिजन गर्नु छ, त्यो सब कुराहरु गरिन्छ है थर्ड स्टेपमा। जे सुरुमा भ्यालुजहरु डिफाइन गर्नु पर्यो। अनि डिफाइन गर्नु सजिलो छ हैन, डाइरेक्ट हामीले गरेर देखाउँछु, म गरेर देखाउँछु, त्यो गाह्रो छैन। तर स्ट्याटिस्टिक्स को अगाडिको पार्टहरु बुझ्न अलिकति गाह्रो होला, त्यही भएर म त्यो भन्न आउँछु पहिला सुरु। जस्तो स्केल्सहरु, लेभल्स अफ मेजरमेन्ट थाहा छैन नि है, मेजरमेन्टको लेभल्सहरु थाहा छैन नि एउटा रिफ्रेसर हुन्छ सानो। सो हामीसँग तीनटा अहिले यसमा युज गर्ने चाहिँ नोमिनल, अर्डिनल अनि अर्को चाहिँ स्केल। यो तीनटा लेभल्सहरु चाहिँ मेजरमेन्टको। नोमिनल भनेको जस्तो नामहरु केहीमा आइदियो भने, जस्तो मेरो नेसनालिटीको कुरा गरे नि हैन, म नेपाली हो भने चाहिँ नेपाल लेख्छु हैन, न त जर्मन लेख्छु, न त स्विडेन लेख्छु, त्यस्तै के लेख्छु, त्यस्तो हाले नाम चाहिँ आइदियो त्यो नोमिनलमा पर्छ है। कन्ट्री हुन सक्छ अथवा जेन्डर हुन सक्छ है, मेल फिमेल यताउता हुन सक्छ, जे हुन नि पायो। अनि हायरार्की छ भने जस्तो क्लासमा के र्याङ्किङ हुन्छ नि, यो सेकेन्ड आयो, यो थर्ड आयो, त्यस्तो केही छ, हायरार्की छ, र्याङ्क्सको आधारमा भइरहेछ भने चाहिँ त्यस्तो डेटालाई हामीले अर्डिनल लेभलमा राखिन्छ हो। अनि अर्डिनल स्केल भनिन्छ भन्नलाई चाहिँ। अनि स्केलको कुरा छ, स्केल भनेको चाहिँ जस्तो हामीसँग कुनै एउटा क्वान्टिटी छ, जस्तो मसँग 10 दर्जन आलु छ हैन, 10 दर्जन केरा छ अथवा 10 किलो कुनै एउटा फलफुल छ भने त्यो 10 छ नि, त्यो त एउटा क्वान्टिटी हो नि त। जेको क्वान्टिटी हुन्छ, जेको नम्बर हुन्छ, जसलाई हामीले नाप्न मिल्छ त्यसलाई चाहिँ स्केलमा राखिन्छ। सजिलो छ है, स्केलले नाप्ने त्यसरी राख्दा नै हुन्छ। जस मेजर गर्न मिल्नु पर्यो अनि त्यो र्याङ्कमा राख्न मिल्न भएन, त्यति कुरा हो। अनि अब SPSS हामीले युज गरिन भने मैले युज गर्ने भनेको PSPP हो। अनि त्यो सिधै गएर डाउनलोड गर्दा नि हुन्छ है। PSPP टक्क जाने JNU को प्रोजेक्ट छ। JNU भनेको एउटा फ्री सफ्टवेयरको फाउन्डेसन हो। अनि यहाँ गएर डाउनलोड गर्दा हुन्छ, आफ्नो लागि एउटा त्यसको भर्जन डाउनलोड गर्दा हुन्छ। म चाहिँ अहिले मेरोमा इन्स्टल छ अनि त्यही भएर त्यही लन्च गरेर देखाउन हो चाहिँ। अनि खोल्ने बित्तिकै एक्सेल जस्तै एउटा डब्बा वाला इन्टरफेस आउँछ है, म्याथ कपी जस्तो छ कि हेर्दाखेरि हैन। सुरुमा खोल्ने बित्तिकै भने सुरुमा मैले के गर्छु भनेर थिएँ, भ्यारिएबल्सहरु डिफाइन गर्छु हो। भ्यारिएबल्सहरु डिफाइन गर्नको लागि मैले एउटा सपोज सिनारियो सोचे कि अहिलेको लागि हैन, सपोज म चाहिँ एउटा क्लास 6 को स्टुडेन्ट्सहरुको मार्कसिट बनाउँदै छु भनौं न, मार्क्स हेर्दैछु अनि त्यसलाई कम्पेयर गरेर पछि डब्बासब्बा बनाएर प्यारेन्ट्सलाई देखाउन मन लाग्यो कि मलाई मिडियन यति आइराछ, हेर्नुस् रेन्ज यति छ, हजुरको बच्चा चाहिँ यतिमा पढ्दो रहेछ, यति पर्सेन्टाइलमा पढ्छ, त्यस्तो गफान्न मन लाग्यो मलाई। भनेपछि मैले के गर्न मिल्छ भने सुरुमा चाहिँ मैले भ्यारिएबल्सहरु डिफाइन गर्ने हो। भने भ्यारिएबल्सहरु डिफाइन गर्नको लागि सोचौँ है। अब यहाँ मैले भ्यारिएबल डिफाइन गर्नको लागि बच्चाहरुको लागि भ्यारिएबल के हुन सक्छ, एउटा आइडी हुन सक्छ हो। अनि अर्को चाहिँ नेम हुन सक्छ, अर्को जेन्डर हुन सक्छ, बच्चाको जेन्डर, अनि अर्को र्याङ्क हुन सक्छ, अनि अर्को चाहिँ मार्क्स हुन सक्छ। कमेन्टहरु के दिन मन लाग्यो त्यति दिन हुन्छ है, क्वेशनहरु रेसो मन लाग्छ त्यस्तो त नि हुन्छ। यति कुरा हो। मान्छे मसँग अहिलेको लागि 5 वटा भ्यारिएबल्सहरु रहेछ। अनि यो 5 वटा भ्यारिएबल्सहरुले के होल्ड गर्छ भनेर मैले डिफाइन गर्नुपर्छ कि पहिल्यै सुरुमा हो।
त्यसको लागि भ्यारिएबल भ्यूमा जाने म भ्यारिएबल भ्यूमै छु यहाँ माथि भ्यारिएबलले चाहिँ त्यसरी थाहा हुन्छ मलाई है अनि माथि सर हेर्ने भने माथि हामीसँग यो अप्सन्सहरू छ है के गर्ने यताउता अप्सन्सहरू छ जे गर्न नि मिल्छ खासै केही छैन है अनि अर्को यो बिचमा हेर्यो भने म्याथ कपी जस्तो छ डबडबा जहाँ चाहिँ हामीले डेटा भरिन्छ भ्यारिएबलहरू बनाइन्छ अनि तल हेर्यो भने हामी कुन चाहिँ भ्यूमा छौँ त्यो टगल गर्न मिल्छ सुरुमा छौँ नेममा छौँ अनि हामीले चाहिने 5वटा भनेको आइडी नेम जेन्डर र्याङ्क र मार्क्स छ चाहिँ सबै राखौँ है आइडी नेम जेन्डर अनि र्याङ्क र मार्क्स हो यति 5वटा कुरा हो अनि सुरुमा हेर्यो भने अगाडि टाइप छ टाइप भनेको आइडीको टाइप कस्तो हुन्छ नम्बर हुन्छ हो कि नै 1 2 3 हुँदै जान्छ भने चाहिँ न्युमेरिक हो टाइप न्युमेरिक नै छोडेँ मैले विड्थ भनेको चाहिँ यो डेटाले कतिवटा क्यारेक्टरहरू होल्ड गर्न सक्छ त्यो डेटा टाइपले त्यो डेटाले कतिवटा क्यारेक्टर होल्ड गर्न सक्छ त्यो भ्यारिएबलले कतिवटा क्यारेक्टर होल्ड गर्न सक्छ हो अहिले राखेर छोडिदिएँ मैले अनि बढाउनमा चाहिँ बढाउँदै हुन्छ जति राख्दै हुन्छ अनि डेसिमल डेसिमल भन्नाले जस्तो मलाई के होइन जस्तो मेरो आइडी पछाडि 1.0 1.1 त्यस्तो केही लेख्न मन लाग्छ कि छैन भनेपछि म त्यतातिर लागिनँ मैले डेसिमलको भ्यालु 0 राखेर छोडेँ लेभल चाहिएन भ्याल्यु लेभल्स भन्नु खोजेको जस्तो यो नेमलाई चाहिँ मैले अब जब डेटा भ्यूमा हेर्छु नि त्यति बेला के लेभल राखेर हेर्ने त नि भने आइडी हेर्ने हो ए होइन यता केही राख्ने मैले अहिलेको लागि अनि लेभलमा चाहिँ जाऊँ भ्यालु लेभलमा होइन है लेभलमा चाहिँ जाऊँ लेभल मैले आइडी राखेर छोडेँ भ्यालु लेभलमा केही राखेन मिसिङ भ्यालुज भनेको सपोज हामीले क्वेसनियर बनाउँदै थियौँ स्टुडेन्टले चाहिँ त्यहाँ केही एउटा भ्यालु राखेन आइडीको भ्यालु राखेन कि भने के राख्ने त डिफल्ट भ्याल्यु त्यस्तो कुराहरू हुन्छ है जेनरली हामीले आइडी त अटो इन्क्रिमेन्ट गरिन्छ होइन आफै आउँछ तर अरू कुराको लागि जस्तो नेम आएन भने के राख्ने त डिफल्ट भ्याल्यु त्यो कुरा हो कलम भनेको चाहिँ पछाडि हाम्रो डेटा भ्यूमा कलमको विड्थ कति राख्ने यो पनि जति राख्दा नि हुन्छ आफ्नो इच्छा है अनि अर्को एलाइनमेन्ट राइटै छोडेँ मैले अनि मेजर यो चाहिँ चाहिने कुरा हो जस्तो अघि मैले भन्दै थिएँ आइडी चाहिँ कुन मेजर हो आइडी भनेको नम्बर हो नम्बर नाप्न मिल्छ मिल्छ भनेपछि कुन चाहिँ भयो हेरौँ है नाप्न मिल्ने क्वान्टिटी स्केल हो स्केल भयो मिलिरहेछ रोल अहिलेको लागि हामीले हेर्न खोजेनौँ यति कुरा हो अनि नेमको कुरा गऱ्यो भने नेमको टाइप के हुन्छ न्युमेरिक हुँदैन है स्ट्रिङ हुन्छ स्ट्रिङ भनेको क्यारेक्टर्सहरू छ भन्न खोजेको विथ चाहिँ बढाएर आएँ मैले 15 राख्न खोजेँ अहिलेको लागि अनि डेसिमल नराख्ने माथि आइडीमा पनि डेसिमल नराख्ने दब्बेको रहेछ कि अघि अनि लेभल के राख्ने होला यसको लागि नेमको लागि नेम अफ स्टुडेन्टहरू राखौँ लेभल ठिक छ अनि यसपछि भ्याल्यु लेभल्स के पनि नराखौँ अनि मिसिङ भ्यालुज के पनि नराखौँ कोलम यतिको छोडिदिउँ अनि मेजरको कुरा गऱ्यो भने नेम के हो नमिनल भ्याल्यु हो नि त त्यही भएर मैले नमिनल राख्न खोजेँ अनि यसपछि अर्को छ जेन्डर हो न्युमेरिकको फेरि डेसिमल आएछ कहाँबाट जेलाई मैले 0 नै राख्न खोजेँ अनि तल जाम हामी जेन्डरतिर हो जेन्डरमा पनि मलाई 0 नै चाहियो डेसिमल अनि हामीले जेन्डरमा के हाल्न मिल्छ सोचौँ है जस्तो जेन्डरमा मैले हाल्न मिल्ने भनेको त मेल र फिमेल हो नि त मेल र फिमेल दुईटै स्ट्रिङ हो तर मेल र फिमेल हाल्नको सट्टा मैले चाहिँ भ्याल्युजहरू राख्छु यो 1 2 राख्छु अथवा 0 र 1 राख्छु अनि मेललाई 1 भनौँ फिमेललाई 2 भनौँ है अहिलेको लागि मेललाई 1 भनौँ अनि फिमेललाई 2 भनौँ किन भेदभाव गरेको गरेँ होइन है जुन राख्दा नि हुन्छ आफ्नो इच्छा अनि त्यही हो भनेपछि मैले न्युमेरिक राख्न खोजेँ जेन्डरको लागि पनि अनि विथ चाहिँ यतिले छोडेँ अनि लेभल अहिलेको लागि के राख्न खोजिनँ भ्याल्यु लेभल्स चाहिँ राख्न खोजेँ है भ्याल्यु लेभलको कुरा गऱ्यो भने मैले 1 राख्दाखेरि चाहिँ मेल होस् अनि 2 राख्दाखेरि चाहिँ फिमेल होस् बुझियोस् न मैले जब 1 लेख्छु त्यतिखेर फिमेल इन्टर होस् अनि के अरे 1 लेख्छु त्यतिखेर मेल इन्टर होस् अनि जब मैले 2 लेख्छु त्यतिखेर फिमेल इन्टर होस् त्यति कुरा गर्न खोजेँ भनेपछि यहाँ हेऱ्यो भने मेल र फिमेल हुने भयो है मैले फिमेल एड गर्न बिर्सेछु अघि भनेपछि एड चाहिँ गरौँ 1 मा मेल 2 मा फिमेल हो एड भयो अब मिसिङ भ्यालुज छैन कलम्स छैन मेजरको कुरा गऱ्यो भने कुन चाहिँ हो यो सोचौँ है मेजर कुन चाहिँ हो भन्ने भने अर्डिनल होइन है नमिनल होइन स्केल हो अनि कस्तो खालको स्केलहरू नाप्न मिल्छ 1 2 होइन र्याङ्कको कुरा गऱ्यो भने र्याङ्क न्युमेरिक छ ठिक छ अनि मलाई डेसिमल चाहिएन है मलाई डेसिमल चाहिएन अनि मलाई अर्को चाहिने भनेको मैले इन्टर हान्न बिर्सिँदो रहेछु कि त्यही भएर यस्तो भयो अनि मलाई अर्को चाहिने भनेको चाहिँ मार्क पछाडि हेर्दै हेर्दै जामै के छ लेभल छोडेछु मैले लेभलमा चाहिँ अनि यसपछि अर्को र्याङ्क भनिदिउँ तल अर्को चाहिँ मार्क्स अफ स्टुडेन्ट्स मार्क्स अफ 10 भनिदिउँ न मार्क्स अफ 10 यसरी भ्याल्यु अरूको लागि चाहिएन है अनि जस्तो यहाँ भ्याल्युजहरू पनि हामीले भन्न मिल्छ कि जस्तो भ्याल्यु जसमा चाहिँ भन्न नमिल्दो रहेछ यहाँ भ्याल्युजहरू मात्रै भन्न मिल्छ जस्तो के भ्याल्युजहरू भ्यालिड भ्याल्युजहरू के हुनसक्छ भनेर पनि भन्न मिल्छ कि हामीले यता एसपीएसएसमा चाहिँ
PSPP मा नमिल्दो रहेछ। अनि मिसिङ भ्यालुज केही छ भने छैन। अनि अर्को कुरा के छ, मेजरको कुरा गरे भने है यो स्केल हो, र्याङ्क स्केल हो कि होइन, अर्डिनल हो है। र्याङ्क चाहिँ 1 2 3 कुन चाहिँ बढी कुन कम हेर्न मिल्छ नि त, त्यही भएर हो। अनि मार्क्समा चाहिँ मैले स्केललाई राख्न खोजेँ, यति कुरा हो। अनि अरू के छ सर हेर्नमा एक्चुअली मार्क्समा चाहिँ मलाई डेसिमल हाल्न मन लाग्यो। पछाडि जस्तो पोइन्ट पछाडि 2टा डिजिट होस् कि होइन, जस्तो मैले चाहिँ सपोज 43.23 ल्याएर कि होइन भनेपछि यो चाहिँ मेरो मार्क्स होस्, यसरी आओस्, त्यही राख्न खोजेँ मैले अहिलेको लागि। अनि यति गरेपछि मैले भर्खरै भ्यारिएबल्सहरू डिफाइन गरेँ, त्यति बुझिन्छ है हामीले चाहिँ। भर्खर मैले यो 5वटा भ्यारिएबल्सहरू डिफाइन गरेँ। अब हामीले डेटाहरू हाल्नुपर्ने हुन्छ हो। हेरौँ भनेपछि हामी चाहिँ डेटा भ्यूमा छौँ। अनि सर एकचोटि हेरौँ यतातिर चाहिँ। अनि यहाँ माथि के क्लिक गरौँ है, यो हाम्रो भनेको चाहिँ हाम्रो भ्याल्यु लेभल्सहरू जे छ नि त्यो हामीले टगल गर्न खोजेको कि। जस्तो हामीले डेटा भ्यूमा चाहिँ हाम्रो भ्यारिएबलको जुन लेभल्सहरू छ नि त्यो आउनको लागि हो, त्यति कुरा हो। अनि यसपछि डेटा भ्यूमा जाऊँ अनि के कुरा लेखौँ है, आइडी जस्तो मैले 1 राखेँ अहिलेको लागि। अनि त्यसपछि नाम राखेँ रिजन, ठिक छ। जेन्डर राखेँ, मेल होइन, जेन्डर चाहिँ 1 राखेँ है मैले। 1 राख्ने बित्तिकै मेल आफै आइदिन्छ कि, दामी होइन है। अनि र्याङ्क मैले र्याङ्क आफ्नो लागि सपोज 1 राखेँ होइन। अनि मार्क्स चाहिँ मैले 98 राखेँ, दामी भयो रहेछ एकदमै, त्यही कुरा हो। अनि यसपछि मैले अरू पनि हाल्दै गएँ हो। मैले आइडी 2 दिएँ, अरूलाई 3 दिएँ, अरूलाई 4 दिएँ, अरूलाई 5 दिएँ। अहिलेको लागि 5वटा राखेँ। अनि नेम चाहिँ थप्दै गएँ यसरी, अरू केही यसरी थप्दै जाने है। अनि त्यसपछि जेन्डर सबै मेलै रहेछ अहिलेको लागि, एउटा फिमेल नै हालिदिउँ है पछाडि लास्टमा। अनि माथि एउटा मेल, मैले 1 लेख्दाखेरि मेल आफै आइरहेछ है, त्यही कुरा हो। अनि जिग्ज्याग लेख्नु भयो, आफ्नो इच्छा जस्तो लेख्दा पनि भयो, र्याङ्कहरू भयो। अनि मार्क्सहरू हालौँ, यहाँ के 234 त लास्टै बढी भयो, 34 45 23 अनि 88, ठिक छ। यति कुराहरू हो। भनेपछि मैले अघि सुरुमा चाहिँ भ्यारिएबल भ्यूमा गएर भ्यारिएबल्सहरू डिफाइन गरेँ। अनि त्यसपछि डेटाको इन्ट्री गरेँ हो। अनि हेरौँ यसपछि हामीले डेटा इन्सर्ट गऱ्यौँ भर्खरै, ठिक छ। अब एनालाइसिस गर्नु पऱ्यो, ठिक छ। एनालाइसिस गर्नको लागि हामी चाहिँ टक्क जाने, एनालाइजमा जाने, अनि त्यसपछि डिस्क्रिप्टिभ एनालाइसिसमा जाने, अनि त्यसपछि फ्रिक्वेन्सिजमा जाउँ अहिलेको लागि। अनि हेरौँ है, हेऱ्यो भने के कम्पेयर गर्न मन लाग्छ हामीलाई चाहिँ त्योलाई टक्क ड्र्याग गरेर यता राइटपट्टि राख्नुपर्ने हुन्छ है। चाहिँ हेरौँ हामीसँग के छ। मलाई चाहिँ अहिलेको लागि मार्क्स अब्टेन्डको आधारमा राख्न मन लाग्यो कि भन्छ। मार्क्स अब्टेन्डमा क्लिक गर्ने, अनि यहाँ क्लिक गर्ने, मार्क्स गयो नि त होइन, मार्क्स भन्ने भ्यारिएबल गयो। अब मार्क्स भन्ने भ्यारिएबलको मलाई मिन हेर्न मन लाग्यो, स्ट्यान्डर्ड डेभिएसन हेर्न मन लाग्यो, मिनिमम म्याक्सिमम, अनि रेन्ज हेर्न मन लाग्यो है, ठिक छ। स्ट्यान्डर्ड एरर हेर्न मन लागेन, भ्यारिएन्स हेर्न मन लागेन, रेन्ज हेर्न मन लाग्यो, अनि मिडियन हेर्न मन लाग्यो, यति कुराहरू हेर्न मन लाग्यो हो। भनेपछि यो सब कुराहरू हेर्न मिल्छ मैले। अनि यो कुराहरू ठिक छ, यो कुराहरू हेर्ने हो। अनि हेर्न अगाडि हामी चाहिँ चार्ट्समा हेरौँ है, चार्ट्समा क्लिक गरौँ। अनि त्यसपछि चार्टको फर्मेटिङ यहाँबाट रोज्न मिल्छ, फ्रिक्वेन्सीमा दिने कि पर्सेन्टेजमा दिने कि, हिस्टोग्राम बनाउने कि नबनाउने, बनाउने है, ड्र हिस्टोग्राम भन्ने मैले अहिलेको लागि। कन्टिन्यू। अनि फ्रिक्वेन्सी टेबल्समा क्लिक गरौँ, फ्रिक्वेन्सी टेबलहरू बनाउने कि नबनाउने। मार्क्सको लागि फ्रिक्वेन्सी टेबल बनाएको सुहाउँदैन है, किनभने धेरै मार्क्सहरू हुनसक्छ। अनि फ्रिक्वेन्सीको भ्याल्युजहरू एकदमै धेरै भइदियो भने फ्रिक्वेन्सीको टेबल नबनाएको राम्रो है। जस्तो 50वटा भ्याल्युभन्दा कम छ भने चाहिँ बनाएको राम्रो भनिरहेको छ यहाँ होइन। त्यही जे गर्दा पनि भयो। जस्तो अहिलेको लागि मैले बनाएर छोडेँ, किसिम एउटा रोज्न मिल्छ, जुन रोज्दा पनि भयो। अनि ओके गरेर क्लिक गरिदियो भने यहाँ चाहिँ अगाडि हाम्रो एउटा टक्क चार्ट जस्तो आउँछ। अनि मेरो चाहिँ यहाँ अर्को भ्यूमा गइरहेछ है, कता गयो यहाँ है, आउटपुट भ्यूहरूमा देखाइरहेछ। अनि यहाँ हेऱ्यो भने हामीसँग अलि सानो फन्टमा छ तर देखाइरहेछ देखाउनलाई चाहिँ। जस्तो फ्रिक्वेन्सिजको कुरा गऱ्यो भने भ्यारिएबल चाहिँ मार्क्स छ। अनि हेऱ्यो भने मिन 57 आइछ मेरो, त्यो स्टुडेन्ट्सहरूको मिन चाहिँ 57 आइछ, मिडियन 45 आइछ, स्ट्यान्डर्ड डेभिएसन 33 छ, धेरै है स्ट्यान्डर्ड डेभिएसन, रेन्ज 75 छ, मिनिमम यति म्याक्सिमम यति हो, ठिक छ जे। अनि फ्रिक्वेन्सीको आधारमा भ्याल्यु पर्सेन्टेज, क्युमुलेटिभ पर्सेन्टेजको आधारमा छ। अनि तल हेऱ्यो भने हिस्टोग्राम देखाइरहेछ, यति कुरा हो। अब यो कुराहरूको केही सेन्स निकाल्नु पऱ्यो हामीले हो। हेरौँ एभरेज हेऱ्यो भने कति रहेछ यसको। एभरेज हेर्नको लागि हामीले मिन हेर्न मिल्छ है, 57.6, अथवा सबै डेटालाई समेटेर हेर्ने भने चाहिँ मिडियन हेर्न पनि पायो। भनेपछि 57 रहेछ एभरेज। अनि लोवेस्ट कसको कति आइछ 23, भनेपछि लोवेस्ट यसको आएछ, ध्रुवको आएछ होइन। हाइएस्ट कति आएछ 98। अनि ग्याप कति रहेछ यो दुइटाको बिचको भनेर घटाएर हेऱ्यो भने रेन्ज चाहिँ 75 हुँदो रहेछ है। यसरी हामीले आउटपुटहरू हेर्न मिल्छ। अनि होइन मलाई फ्रिक्वेन्सी हेर्न मन लाग्यो, मलाई मन लागेन, अरू केही हेर्न मन लाग्यो भने त्यो पनि हेर्न मिल्छ है।
जस्तो म डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा गएर डिस्क्रिप्टिभ्समा गएर अनि आफ्नो रोज्न मिल्छ कि जे रोज्न मन लागेछ त्यो रोज्न मिल्छ। जस्तो मलाई सपोज ऱ्याङ्कको हेर्न मन लाग्यो अथवा मार्क्स के हेर्न मन लाग्यो हो, अनि स्ट्याटिस्टिक्सहरू के हेर्न मन लाग्यो त्यो यहाँबाट हेर्न मिल्छ। जस्तो कुटेसिस हेर्न मन लाग्यो अहिलेको लागि मलाई, अलिक ठुलो बनाएर हेरौँ है। अनि यहाँ हेरौँ कुटेसिस र स्क्युनेस हेर्न मन लाग्यो अहिलेको लागि मलाई, रेन्ज पनि हेर्न मन लाग्यो भनेपछि हामीले हेर्ने भनेको स्टुडेन्टको इन्टर के सेभ जे स्कोर्स हामीलाई चाहिएन अहिलेको लागि। अनि यति कुरा हो। अनि यसलाई चाहिँ एड गरौँ अनि ओके भनौँ, भइहाल्यो। अनि हेरौँ हाम्रो चाहिँ यसरी देखाउँछ है, जे होस् मार्क्स अफ 10 त्यो भयो। अनि त्यसको चाहिँ मिन यति हो, स्ट्यान्डर्ड डेभिएसन यति हो, कुटेसिस यति हो, स्ट्यान्डर्ड इरर अफ कुटेसिस यति हो, स्क्युनेस यति हो, त्यो सबै कुराहरू देखाइरहेको छ है। भनेपछि हामीले यसरी पिएसपिपी युज गरेर हामीले एसपिएसएसमा जसरी गर्थ्यौँ त्यसरी नै हामीले पिएसपिपी युज गर्दैछौँ अहिलेको लागि। एसपिएसएसको सट्टा मैले पिएसपिपी युज गर्न खोजेँ है, फ्री छ भनेर म गरेको छु बिचरा। अनि हामीले सुरुमा चाहिँ भ्यारिएबल्सहरू डिफाइन गर्नु पऱ्यो। यसरी मैले पाँचवटा भ्यारिएबल्सहरू डिफाइन गर्न खोजेँ। अनि 5वटा भ्यारिएबल्सहरूमा चाहिँ केही डेटाहरू इन्सर्ट गर्नु पऱ्यो अनि त्यसपछि एनालाइसिस गर्न मिल्छ।